nè, tôi nói này, ai? ये तो हम लोग रामी के डाना हो यानी ना उसे बात लग था एक चार लायला तुझे हम लोग तेरी के गांव को ही ना ना क्या हुआ ये सब देखे कस्टो वाले तो नहीं ये तो बोलो दाई कस्टो वाले तो नहीं हेलमेट खोल रहे जाने पानी में घुटा में पानी पस्तो So, alright, guys, hello and namaste, and it's me, Vivek Block. I hope sab jana sanchai hununcha hola. Ani ma pani ekdamai sanchai chu. Dherai samay pachadi maile feri euta block banaune silsila ma chai ma ghar bahira niskisake. Ani hamro mathi shanibare ma toli haru sayad bela bhaisakeko chha hola. Ani yaha chai sanjog blocks ra ma chu. Aba hami chai chito chito mathi janu parne huncha. Aaja ko hamro destination chai nikai taado ko chha. Tara hamilai yahi dhilo bhaisakeko chha haina. Chaina aakai chaina. दाइहरू आउनु भएको छैन ला अब त नजा त भइगयो नि होइन चिङ्कु भ्लग्सलाई बोलाऊ त जस्ट नौ अहिले हामी फिदिमबाट हिँडिसकेको छौँ अनि हामी जम्मा जम्मी चारवटा बाइकमा छौँ अगाडि एकजना दाई गइसक्नु भएको छ आशिष दाई सन्जोग मेरो दोस्त चाहिँ पछाडि आउँदै हुनुहुन्छ राइट नौ अहिले चाहिँ म हाम्रै घरको अगाडि आइपुगिसकेँ है अनि केटाहरू एकदम रफ्तारमा छ सबैजना अनि म पनि छिटो छिटो गइरहेको छु भन्नुपर्छ यो चाहिँ हाम्रो रमिते डाँडा हो फिदिम दुई रमिते डाँडा अहिले चाहिँ हामी लाली खर्क पुगिसकेका छौँ होइन सानो लाली खर्क कि के भन्छ यसलाई त्यो आई डोन्ट नो मलाई राम्रो थाहा भएन अहिले चाहिँ हाम्रो सन्जोग ब्लक्स पनि हामीभन्दा अगाडि गइसकेको छ अहिले हामी चाहिँ एकदम चिसो ठाउँमा आइसकेको छ यहाँनिर हुसो बादल लाग्न थालेको छ अनि वेदर नै चिसो छ एकदमै होइन अनि सबैले ज्याकेट सकेट लगाएर आएको छ मसँग चाहिँ छैन अगाडि यही ब्यागले सेभ गरिरहेको छु ओहो पानी पानी पर्नु थाल्यो त अब पानी पऱ्यो भने त ल्याङ्क्स हुन्छ नि त्यहाँ पछाडि हाम्रो केटाहरू टन्न आउँदैछ होइन केटाहरू साथीहरू सबैजना भनौँ न अहिले चाहिँ म सबैभन्दा अगाडि छु अहिले तेर्सम्म उनीहरूलाई जानु दिनुपर्ने हुन्छ ल ल जान जानु नेक्स्ट आशिष दाई पानी पऱ्यो पानी पऱ्यो पानी आइसक्यो त अनि पानी आइ आइसक्यो त के गर्नुपर्ने हो हिँड्नु हिँड्नु ल है ल ल है ल बन्द नगरी बन्द नगरी दिउ त स्टार्टै बन्द हानेर यार त्यस्तो नि हुन्छ पानी त अनि यहाँनिर सबैले जोडी जोडी देखेर त्यस्तो नेगेटिभ केही नसोचिदिनु होला हामी सबै मसिनो बहिनीहरू छ अनि दुईजना एकजना दिदी चाहिँ ठुलो जस्तो लाग्यो होला मैले पनि चिनेको थिइनँ होइन कसैलाई पनि अझै चिनेको भन्दा पनि चिनेको पनि छैन अहिलेसम्म बोलचाल पनि छैन त्यसरी हिँडिराखेको मात्रै छौँ होइन अहिले चाहिँ हामी पौवा भन्ने आइपुगिसकेको छौँ पानी पर्नु खोजिरहेको छ चिसो चिसो मौसम भइरहेछ त्यही पनि हामी अघि बढिरहेछौँ टक्कसँग अझै छिटो हिँड्नु है आज चाहिँ हाम्रो पौवा भन्ज्याङको भ्यू पनि यस्तै यस्तै मात्रै देखिरहेछ किनभने एकदम हुसुक्किर बादल लागिरहेछ त्यही भएर होइन आम्मामा अगाडि त बाटै छैन त अनि होल्ड गर्ने हो किन कसै गयो कसै बस्यो कसै गयो कसै बस्यो के भयो कुन त नि भूपेन दाईले एउटा भ्लग हाल्नुभएको थियो नि पानी नै नभएको झर्ना हो त्यस्तो अस्ति नै गएको अरे नि त अनि अनि हिँड्यो त कसै चाहिँ हिँड्यो त अनि मैले भनेको अघि उता नै ठिक हुन्थ्यो क्या आमै त्यहाँ अब त कताबाट छिराएको फेरि ओके ल हिँड्न हिँड आमा पानी अनुहारमा आउँछ त यहाँनिर चाहिँ एकछिन रेस्ट गऱ्यो अनि त्यहाँबाट हामी यस्तो मौसममा तल जाने कि नजाने भन्ने निर्णय गरियो अनि हामी चाहिँ अब यो बुनुहरूले झर्ना नै भए पनि हेर्ने भन्यो अनि त्यही भएर हामी जाँदैछौँ क्या हुआ ओ पानी परै पऱ्यो है पानी पऱ्यो त्यही भएर मैले गोप्रोलाई सेभ गर्नुपर्ने हुन्छ गाइज अहिले हामी यहाँ तल बाइक यता तल राखेर पनि होइन यहाँ पानी परिरहेको छ त्यही भएर मैले बाटोको भिडियो गरिनँ सन्जोग ब्लग्स यहाँ छ अनि हाम्रो अरू टोली अगाडि हिँडिसकेको छ होइन अब हामी बत्तिसे झर्नातर्फ जाँदैछौँ आज चाहिँ पानी एकदमै धेरै पऱ्यो पानी त परेको छैन यस्तो छ तर पनि पानी अलिअलि परिरहेछ यस्तै हुँदो रहेछ कि पानी परेपछि
अनि हाम्रो टोली यहाँनिर जाँदैछ। 32 झर्ना कस्तो छ हेर्नुपर्छ होइन सन्जोक ब्लक, छिटो आइज। हेलो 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 एभ्रिवान, सबैजना हाई भनिदिनु न। हेलो बुनु, हाई हाई। ल म हिँड्दै अनि पछाडि आउँदैछु बुनुहरू चाहिँ होइन, अनि म चाहिँ 32 झर्ना छिटो छिटो जानुपर्ने हुन्छ। अनि अब भिडियो बनाउँदैछ उनीहरूले सिनेमेटिक भ्यूको लागि होला। चिङको भ्लग्सको पनि युट्युब च्यानल छ, अनि उहाँको भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ होइन काम नहुने भयो नि त, र आशिष दाई पनि माथि नै बस्नुभयो, पानी परिरहेछ, हामी छिटो छिटो गरेर फर्की पनि हाल्नुपर्ने हुन्छ होइन। अनि यता आजसम्म 32 झर्ना नआउनु भएकोहरूलाई चाहिँ यसरी त्यहाँ बोर्डमा देखाएको हुन्छ, यता हुने र यता हो, झोडी पो छ त यस्तै। टोलीहरू यहाँनिर टक्कोसँग जाँदैछ, जानु जानु सबै जाने। लड छ है, यो चाहिँ सबै 32 झर्ना हेर्नु जानेको लहर। यहाँ चाहिँ म के आधी नै लडेछ के भयो, यस्तो नेचुरल झर्नाहरू देख्न सकिन्छ होइन सन्जु, कस्तो लाग्दैछ भन्न, कस्तो लाग्दैछ भनेको दाँतमा, कसले त टसाउँछ दाँतमा। अब सायद पुग्नु लाग्यो यहाँ, अब त्यो थोरै मात्रै माथि चाहिँ पुग्दा चाहिँ हामी पुगिहालिन्छ। यो के हो सन्जु, यो के हो, ट्याङ्की होला होइन, ट्याङ्की होला। अनि यहाँ खोलाहरू यस्तो छ कि, अनि यहाँ पुल पनि यस्तो दामी छ, यो हो नि त पारा होइन पुलको चाहिँ। हाम्रो पनि यस्तो एउटा पुल बनाउनुपर्छ, तर डर लाग्दो रहेछ हेर त, भाँचै लाग्छ त होइन। तर ती तिनवटा पिलर हालेको छ, यो भाँचिनु असम्भव कुरा हो। जम जम भ्लग बनाउँदै जाउँ। हामी आउँदा चाहिँ होइन पानी परेर हुसुल लागेर गिद्दी भयो, यो पड्किन्छ अच्छा, यो त रहेछ, यो पनि पड्किँदो रहेछ अच्छी ओबी। कति छिटो फाइनली झर्ना आइपुग्यो, यो हो हाम्रो झर्ना। तर यहाँ चाहिँ पानी नै कम भइसकेको रहेछ, सबैजना आइपुगिसकेका छौँ। बुनु कस्तो भयो त अनि, हेऱ्यौ हेऱ्यौ यता बुनु, त्यो आँखा खाइ मुखै छैन त अनि, दाइ कस्तो भयो, के गर्नु भाइ, ठिक त ठिकै हो, पानी र बर्खा मौसममा पानी र खुसीले चाहिँ अलिकति खराब गऱ्यो होइन। कस्तो भयो तँलाई चाहिँ, रमाइलो अहिलेको अपडेटमा चाहिँ यो बनाएको छ, यो पहिले यस्तो थिएन, नेचुरल ढुङ्गाहरू थियो यहाँनिर चाहिँ, अनि यहाँनिर एउटा यस्तो पोखरी थियो तर नेचुरल खालको थियो, यहाँ चाहिँ यो ढलानहरू गरेर अहिले चाहिँ बनाएर अलिकति अपडेट गरेछ, त्यहाँबाट पनि यस्तो ढलान हान्दैछ। अनि मेन झर्ना चाहिँ यो है, अनि यहाँको पानी अलिक घट्यो जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर चाहिँ एक एक जुत्ता खोलेर पानीमा पस्नु लागेको छ, हेलमेट खोलेर जानु, हेलमेट हेलमेट खोलिदिनु। अनि सबै भिजाउनु टाउको चाहिँ किन नभिजाउनु, अब खै तिमीहरू पनि जाउन, अनि जुत्ता खोल जुत्ता खोल जुत्ता सन्जु जुत्ता खोल। सन्जोक म बिचमा पुगेको छु, हामीले जुत्ता नखोलेको, बुनुहरूले जुत्ता खोलेको छ, तर पनि हामी छिर्ने प्रयासमा छौँ। कहाँ टेक्नु, त्यहाँ त टेकिँदैन, आइज आइज सन्जोक। अन्त होइन त के हुन्छ अरे, पेले पर्छ अरे। अनि त्यति बेला त खुट्टामा पानी पस्छ नि, तिमी कता जाने ए एउटा ढुङ्गा राखौँ न कि छैन, पानीमा खुट्टामा पानी पस्छ, ढुङ्गा ल्याउनु भयो, ढुङ्गा ल्याउ, यो के गर्छ, ओयो कस्तो रहेछ किन, यहाँ एउटा ढुङ्गा राखिदिन्छु के, धन्यवाद धन्यवाद। यहाँ त लडिन्छ नि अनि, यत्तिकै टेक्दाखेरि नै हुन्छ होला हो सन्जोके, विवेक ब्लग्स पनि कम्प्लिट छैन, एकैचोटि त्यहाँ त सक्दिनँ म, चिप्लियो भने ल है ल म आउँछु हो रहेछ हो रहेछ हो रहेछ।
फास्ट हुनु पर्ने रहेछ नि त क्विक दाँत नदेखा होइन सन्ज ब्लग्सको यहाँ भिडियो बनाइदिनु आँटेको टिकटक भिडियो आइज कुन गीतमा कुन गीतमा ल नलजान भयो नि त कुन गीतमा अन्त उसले गीत गाइदिन्छ उसले नाच्छ म चाहिँ क्यामरामेन अनि यता हाम्रो टोली आउँदैछ टक्कसँग यहाँ एकछिन बसेर अब फेरि हामी यहाँ माथि सिडी छ अरे त्यहाँनिर जाँदैछौँ भन्न हिँडेन हिँड ऊ यहाँ ल्याइदिनु हुँदैछ अघिदेखि यहीँ तिमी ऊ बिरा छौ कुन गीत आमा इङ्ग्लिस गीत त इङ्ग्लिस गीत त कडा हान्छ हाम्रो बुनुहरूले इङ्ग्लिस गीत कडा हान्दैछ केटा मेरो सबैजना खोला तर्नुलाई गाह्रो गाह्रो मान्दै तर्दैछ सन्जोक ब्लग आइ त हाँसिराख आऊ आऊ नटरे आऊ ए ए ए ए खै ए ऊ त लाँदो रहेछ चिङ्कु ब्लग त पछाडिबाट ब्लग बनाउँदै आउँदैछ आउनु न आउनु ए साँच्ची रित्तो खुट्टा पो छ त ए सरी दाइ म त जुत्ता लगाएको होला भनेर भिडियो गरौँ भनेर बसिरहेको रित्तो खुट्टा आउँदो रहेछ अनि यो चाहिँ बब्बाले बनाएको रहेछ सिँढी चाहिँ राम्रो छ यतिको चाहिँ सबै ठाउँ बनाउनुपर्छ तलतिर चाहिँ अलिक डर लाग्ने खालको थियो सिँढी चाहिँ यस्तो छ ए सिँढी भनेछु अहिलेसम्म मैले सिँढी भनिदिइरहेको क्या पुल पुल आइज तेरै हामीले सबै घुमेर यहाँनिर फेरि रिटर्न ब्याक आइसकेको छौँ फेरि आएर पनि बहिनीले चाहिँ फोटो खिच्दैछ टक्क फोटो क्यामरामेन पनि दुईजना अनि यता पनि उभिरहेछ सन्जोक भ्लग्स यहाँ छ मभन्दा ठुलो क्यामरामेन अरे दाइ अनि आज कस्तो भयो यता आउँदाखेरि गिद्दी मात्रै भएन फोटो आइमाईहरू कि दिल्याङ अरे तपाईँलाई कतिवटा खिचडी लगायो भन्नु त मैले फोटो खिच्दा खिच्दा क्यामराको भेट नि होइन अझै पनि चित्त बुझाइ खिचे खिचै छ जाउँ न अब अनि त भने त सन्जय कस्तो भयो तँलाई एकदम अब कतै जाने कि फेरि हेलो हेलो श्रुति के छ खबर जाऊँ अब चिङ्कु ब्लग के जाने जाऊँ घर अब जाऊँ घर दिदी फोटोले भएन तिनवटा गनी गनी ल फास्ट अहिले त्यो हामी रोड आइपुगिसक्यौँ भने हामी तिनजना केटाहरू मात्रै केटीहरू पछाडि नै छ हाम्रो बहिनीहरू चाहिँ केटीहरू पनि के भन्नु होइन हाम्रो बाइक चाहिँ टक्कसँग जस्तो राख्यो त्यस्तै रहेछ अब कसले छुन्छ र फाइनली आइपुगिसकेको छ अब हामी यहाँबाट जानुपर्ने हुन्छ तिमीले ब्लग बन्द गर्यौ लाज आलु यहाँ पाउँदो रहेछ नको एक एक बोरा बोकेर लैजाउँ आलु एक एक बोरा बोकेर लैजाउँ चाबी भेटिनुहोस् कहाँ झुन्डिरहेको थियो क्या अघि नै यता भेटाएको छन् कि अनि ढाँटेर नदिँदैछन् कि सोध त हाँसी हाँस्दै छ है ऊ यहाँ उनीहरूले भेटाएको छ ढाँटिरहेको छ मलाई थाहा छ क्या कसम अँ होइन कसम भन् हजुर फुलको पनि कसम हुन्छ लालु छैन अरे के गर्ने सन्जु भेटेको छैन भने त तनाव भयो ऊ पनि हाँसिरहेछ ऊ पनि हाँसिरहेछ ऊ पनि हाँसिरहेछ ऊ चाहिँ नसुन्ने भइरहेछ उनीहरूले नै भेटेको छ मलाई शङ्का जहाँसम्म चाबी सबै खोजेर हामी घर जानुपर्ने हुन्छ अनि आजको लागि चाहिँ ब्लग पनि यहीँ इन्ड गर्नुपर्ने हुन्छ है